Ango masang na du sae sang a du sae masang na du sang o. निको सारे यो नदुसा कलेकै सेवा गाई विकेश थामी का कार्यक्रम हरेक हप्ताको युडी 37 बजे त्यंग शुक्रबार 1900 दिस यादुबेरे इन्डिजिनस टेलिभिजन त्यंग आईटीबी नेपालगा योको खालामादु का कार्यक्रम खासगरी नि थाङमी समुदायको मनकारी मिपालीको आर्थिक सहयोगी सञ्चालन थादु चलैदु कार्यक्रम हदु खासगरी का कार्यक्रमगा यांग नि निको 39 औ एपिसोडको लागि गुरी 2071 सालले स्थापना थादु नेपाल थामी समाजको भातृ संस्था नेपाल थामी युवा संघको दोस्रो राष्ट्रिय महाधिवेशन कुन्नानी थान गातेनीगुरी चिखेचा लङवाले नामादु खासगरी का कार्यक्रम योते कुन्नानी थान सुझाव इसाकै मालो मायने नयाँ नेपाल थामी युवा संघको ऐतिहासिक दोस्रो राष्ट्रिय महाधिवेशन औपचारिक रूपमा अगाडि बढाउने प्रक्रियामा छु म भिकुमा थामी महासचिव नेपाल थामी युवा संघ यस दोस्रो राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहका सभाध्यक्षको आसन ग्रहण गरिरहनको लागि नेपाल थामी युवा संघका अध्यक्ष विकेश थामीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा आजको यस दोस्रो राष्ट्रिय महाधिवेशनको प्रमुख अतिथि माननीय मन्त्री विशाल खड्काज्यू तथा वातावरण मन्त्री बागमती प्रदेश सरकारको हुनुहुन्छ उहाँलाई बहुत अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा नेपाल थामी समाजका सल्लाहकार एवं अधिवक्ता आदरणीय तमल थामीजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि मलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल थामी समाज केन्द्रीय अध्यक्ष श्री सुखवीर थामीजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घका सचिव विकास सूर्यजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिकै आसन ग्रहणकै क्रममा आदिवासी जनजाति युवा महासङ्घका सङ्घीय उपाध्यक्ष श्री हिलारी मन्त भुजेलजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिजीलाई म ब्याजमा आएर आसन ग्रहण गरिरहनको लागि पुनः आग्रह गर्न चाहे। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेपाल थामी समाज सिन्धुपाल्चोक जिल्ला कार्य समितिका उपाध्यक्ष पार्वती थामीजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आज यस कार्यक्रमलाई सभ्य र भव्य चाहिँ बनाउनको लागि यहाँले आफ्नो सम्पूर्ण आफ्नो दैनिक कामकाजलाई केही समयको लागि पर राखेर यो कार्यक्रमको शोभा बढाइदिन आउनुभएका सम्पूर्ण आजको सहभागी थामी समुदायका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब नेपालको राष्ट्रिय गानलाई जोड्न चाहे सम्पूर्ण उपस्थित महानुभावहरूलाई उभिएर यो राष्ट्रिय गानलाई सम्मान प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण महानुभावहरूमा। नेपाली इतिहासमा विशेष त थामी समुदायको हरितका लागि जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञान अज्ञात वीर शहीदहरूको सम्झनामा एक मिनट मौन धारणको लागि यहाँ सम्पूर्ण अनुरोध गर्न चाहे।
अनेक कारणले गर्दाखेरि होला हाम्रो सहभागी ज्यास्याका
Thank you.
बहिनीहरुलाई विशेष धन्यवाद यो सांगीतिक प्रस्तुतिपछि अतिथि गणको शुभकामना मन्दगलाई नै जोड्न चाहन्छु आदिवासी जनजाति थारी जाति जुन ढंगले सामाजिक हिसाबले सांस्कृतिक हिसाबले भाषिक हिसाबले जुन ढंगले अगाडि बढिरहेको छ त्यो अझ अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु मूलत यो मुलुकमा यो देशमा दुईटा संगठनहरू क्रियाशील छन् एउटा संगठन जो राजनीतिक दल छ उसले आफ्नो सिद्धान्त र आफ्ना गतिविधिहरु जुन ढंगले सञ्चालन गर्दै आएको छ गरिरहेको हामी देख्दछौं भने अर्को 240 वर्ष भन्दा पहिले देखि अत्यन्त शोषण दमन उत्पीडन नपरेर आफ्नो भाषा धर्म संस्कृतिलाई कसरी जगेर्ना गर्ने कसरी उत्थान गर्ने कसरी विकास गर्ने भन्ने सन्दर्भका जातीय संस्थाहरू जो थामी नेपाल थामी समाज नेपाल थामी युवा संघ जस्ता संगठनहरू क्रियाशील छन् यो मुलुकमा जुन किसिमले रूपान्तरण हुनुपर्ने हो भाषिक रूपमा र सांस्कृतिक रूपमा र सामाजिक रूपमा जुन ढंगले हुनुपर्ने हो त्यो ढंगले भएको छैन तथापि केही न केही चाहिँ परिवर्तन भएको छ केही न केही चाहिँ रूपान्तरण भएको रूपान्तरित भएका छौँ हामी पनि सबै कुरा भएको छ तथापि हामी एकदमै निराशावादी छैनौँ हामी हामी आशावादीमै छौँ वास्तवमा नेपाल थामी युवा संघले संगठन मात्रै बचाउँदैन भाषाको पनि संरक्षण गर्छ आफ्नो संस्कृतिको पनि संरक्षण गर्छ आफ्नो वेशभूषाको पनि संरक्षण गर्छ वर्णमालामा 36 अक्षरहरू छन् त्यसमा सबै 35 अक्षर तपाईँहरू लिनुहोस् एउटा अक्षर जुनमा जुन चाहिँ पहिचान हो मात्रै हामीलाई दिनुहोस् भनेर हामी भनिरहेका छौँ सबै कुरा हामीले मागेकै छैनौँ वास्तवमा यो जनजाति मुभमेन्टमा लाग्दै गर्दाखेरि धेरैहरूले धेरै मानिसहरूले धेरै सङ्घ संस्थाहरूले हामीलाई यो जातिवादी भए अत्यन्त यो सङ्कुचित विचारबाट अगाडि बढे साथीहरू यसो गर्नुहुन्न भन्ने किसिमको हामीलाई आरोप पनि लाउँछ लागिरहेको छ हामीले कसैको पनि अधिकार खोसेर आफ्नो त्यो चाहिँ अधिकार लिन खोजिरहेका छैनौँ हामी यो समाजमा हामी यो देशमा सबैले समान सबैलाई समानता हुनुपर्छ भन्ने हो त्यो अधिकारको विषय चाहिँ सबैले उपभोग गर्न पाउनुपर्छ कुनै एक जातिले कुनै एक वर्गले होइन भन्ने पक्षको हाम्रो यो अभियान हो यो हाम्रो आन्दोलन हो अहिले पनि सांस्कृतिक लडाइँमा हामी लड्नु परिरहेको छ वास्तवमा तपाईँले न्युज हिजो अस्ति सुन्नुभयो होला केही वर्ष अगाडि रामेछापको एउटा घटना एउटा तामाङ समुदायको एउटा चाहिँ सानो बच्चा एकजना ब्राह्मणकोमा चाहिँ बस्दो रहेछ अनि उसलाई चाहिँ गाई गोरु दिउँसो सु काम के हो त भन्दा गाई गोरु चलाउने चलाउँदै गर्दाखेरि गाई चाहिँ लडेर भिरबाट लडेर मऱ्यो त्यस पछाडि उसलाई त्यो परिवारले के बनाउँदा भन्दा यसले चाहिँ इन्टेन्सनली यसले नियोजित रूपमा चाहिँ यो गाई खानाको लागि लडाएर माऱ्यो भन्ने किसिमको उसलाई चार्ज गरायो र उसले जेल सजाय भएको यो किसिमको चाहिँ एक किसिमको यो समाज छ यो एक किसिमको एक भाषा एक धर्म एक संस्कृति जुन नगरले अगाडि यसको विकास भइरहेको छ यसलाई हामीले यसो गर्नुहुन्न यसलाई हामीले सामाजिक न्यायको सिद्धान्तमा हामी अगाडि जानुपर्छ भनेर हामी भनिरहेका छौँ फेरि हामी फेरि जातिवादी कुरा पनि गरिरहेका छैनौँ
अत्यन्त हाम्रो असाध्यै हाम्रो के छ शालीन ढंगबाट हामीले के भनिरहेका छौं त भन्दाखेरि भएका सांस्कृतिक गतिविधिहरू समान ढंगले अगाडि बढाउन पाउनु पर्दछ। कुनै एउटा संस्कृतिलाई मात्र प्रायोरिटी दिनुहुन्न, तथापि तपाईँहरूको हामी सबैको हिजो अस्तिको हेर्नुहोस्, प्रसारको हेर्नुहोस्, फेरि आफ्ना जातिका मौलिक पर्वहरूलाई तपाईँको राष्ट्रिय मौलिक पर्व राष्ट्रिय पर्वको रूपमा लिएको थिएन, अथवा राज्यले तपाईँहरूको बिदा कहिले काट्ने कहिले चाहिँ बिदा दिने, भमुलो सारको कुरा गरौँ, माघीको कुरा गरौँ, अन्य धर्म ईदको कुरा गरौँ, राज्य चाहिँ सही तरिकाबाट सञ्चालन हुनुपर्ने थियो, त्यो हुन सकिरहेको अवस्था देखियो। तथापि आदिवासी जनजातिहरूको विशेष गरी यो पछिल्लो समयमा जुन ढङ्गले ती राष्ट्रिय पर्वहरू अथवा हाम्रो मौलिक पर्वहरूलाई जसरी सकेसम्म क्यालेन्डरमै राखेर दिदाको निर्णय गरेको छ भने कतिपय मन्त्री परिषदले पनि त्यो किसिमको चाहिँ आवश्यकता अनुसार निर्णय गरेको अवस्था देखिन्छ, त्यसको लागि हार्दिक धन्यवाद पनि नेपाल सरकारलाई दिन चाहन्छु। रामबाल थापा म गृहमन्त्री हुँदाखेरि धेरै जनजातिहरू हामीले आशा गरेका थियौँ अब पक्कै पनि अब जनजातिमा त्यस्तो जनजाति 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 भनिरहनु पर्ने अवस्था छैन, किनभने जनजातिको छोरो गृहमन्त्री भएको छ भन्ने आशा गरेका थियौँ। तर के भइदियो भन्दाखेरि उहाँले गृहमन्त्री हुँदाखेरि नै सबै आदिवासी जनजातिहरूका बिदाहरू पठाउने गरेको गर्दै बिदाहरूलाई चाहिँ क्यान्सल के अरे सबै चाहिँ बिदाहरू काटिदिनु भयो, दुःख भयो। तर जनजाति भन्दैमा जनजाति हुँदो रहेछ र अन्य गैर जाति भने गैर जनजाति भन्दैमा गएर के अरे जनजाति हुँदैन भन्ने कुरामा चाहिँ हामी स्पष्ट रूपमा हामी बुझिरहेको अवस्था छ। यो रङ्गी चङ्गी फुलहरूको फुलबारी मानव सभ्यता र संस्कृतिले भरिएको विश्वको असाध्यै सुन्दर देश नेपाल, हाम्रो सौन्दर्य भनेकै यो विविधता हो, यो आदिवासी पहिचान, त्यो एउटा जात विशेषको आफ्नो ठाउँ विशेषको मात्रै पहिचान नभएर यो संसारले लोप गर्ने एउटा नेपाली पहिचान हो। त्यसैले हामी सबै भाषाभाषी जात जाति सभ्यता र संस्कृतिलाई उत्तिकै राष्ट्रिय चाडको रूपमा राष्ट्रिय पर्वको रूपमा हामीले सम्मान गर्छौँ। त्यसो हुँदा यो राष्ट्रकै दायित्व हो, यो सबै राजनीतिक दलहरूले बोक्नुपर्ने एजेन्डा हो, तथापि हामी राष्ट्रियताको सवाल अथवा हामी पहिचानको सवाल त्यो जनजातीय आन्दोलनमा एउटा विशिष्ट पहिचान बोकेको क्षेत्र हो कि यस योसँग तपाईँ राजनीतिक आन्दोलनको हिसाबले हिजो तपाईँ पिस्कर काण्डलाई सम्झिनुहुन्छ जसले एक दलीय निरङ्कुश पञ्चायत ढाल्नको लागि थामीहरूको रगत जो संसारका श्रमजीवी वर्गलाई नै एउटा उत्तेजित गराउने अभिप्रेरित गर्ने र नेपाली श्रमजीवी वर्गलाई निर्णायक मोडसम्म अभिराम ढङ्गले सङ्घर्षमा हेर्ने एउटा ऊर्जाको रूपमा त्यो रगतले काम गरेको छ। त्यसै गरी हामी आजको यो सङ्घीय व्यवस्थामा आज हामी बसिराखेका छौँ, हाम्रो नेपालको संविधान अहिले संसारको राम्रो संविधान भनेर हामीले भनिराखेका छौँ, जहाँ एक जातिले अर्को जातिलाई जातको आधारमा हेप्न पाउँदैन र शासकीय जात र शासकीय भाषा र शासकीय जाति नै त्यो राष्ट्र राष्ट्रिय भाषा राष्ट्रिय संस्कृति बन्ने जुन परम्परा थियो त्यो अब पाइँदैन भन्ने कुरा आज हामीले संविधानमा लेखेका छौँ। जो कुरा यो संविधान जारी गर्नको लागि यो व्यवस्था ल्याउनको लागि धेरै थामी अगुवाहरूले रगत बगाउनु भएको छ, म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, म सम्झन चाहन्छु। तपाईँहरूलाई लाग्छ संविधान राम्रो बनेको छ तर मान्छे फेरि मौका हेरेर बसेको छ कि आज आदिवासी जनता आदिवासी आवाजहरू कमजोर हुँदै गयो, पहिचानको मुद्दा अलिकति कमजोर हुँदै गयो भने यो देशमा फेरि व्यवस्थामाथि सङ्कट हुने र व्यवस्था नै जोखिममा पर्ने खतरा अहिले पनि देखिरहेको छ। मान्छे जनजातिको कोखमा जन्मेर जनजातिको कुरा बुझेको हुँदैन, जनजातिको मुद्दा बुझ्नु पर्यो। जसले राष्ट्रियता बुझेको छ नेपालको सामाजिक बनावटलाई बुझेको छ त्यसले जाति मर्मलाई बुझेको हुन्छ। यो
सत्तामा रहिरहनु पर्छ भन्ने सत्ता भोगी सोचबाट पनि यो व्यवस्थामा त्यो आक्रमण भइरहेको छ अर्को नेताहरुको कार्यशैलीको कारणले नेताहरुले एक दुईवटा गल्ती गर्दा ती नेताहरुको आचरणको कारणले यो व्यवस्था खराब छ भनेर फेरि एक जाति एक भाषी उही फेरि हामी पुरानो व्यवस्थातिर मुलुकलाई फर्काउने र देशमा संघीयता चाहिँ अफार सिद्ध भयो अब पहिचानको मुद्दा जरुरी छैन भन्ने ठाउँमा त्यो बहस चलाइदिने फेरि एउटा अहिले हावा चल्दैछ त्यसैले यी दुईटै अतिबाट सचेतनापूर्वक जोगिएर हामीले आदिवासी आन्दोलनलाई अगाडि बढाउनु पर्छ जनजाति आन्दोलन विरोधी पहिचान विरोधी र राष्ट्रियता विरोधी शक्तिहरू लागेको हुन्छ राष्ट्रियता किन हामीलाई लाग्छ फेरि तपाईं राष्ट्रियता भोल्यो बनाउनको लागि जातिका कुरा किन गर्नुभयो नेपाली भन्नुस् न भन्दिन्छ यस्तो हेर्दा हो जस्तो लाग्छ तर हाम्रो इतिहास नामै भइराखेको छ तर म साथीहरूलाई मनगर गर्न चाहन्छु बरु विकास एउटा राम्रो नेता आयो भने फेरि गर्न सक्छ घुमेको विकास फेरि आउन सक्छ तर संस्कृति घुम्यो भने कसैले फिर्ता गर्न सक्दैन त्यसैले आज सबभन्दा कुरा संस्कृतिको कुरा हो पहिचानको कुरा हो सभ्यताको कुरा हो जो कुरा हामीले उठाउनु पर्ने हुन्छ धन्यवाद माननीय मन्त्रीजीलाई विशेष सम्मानमा गरिदिनको लागि अथवा ग्रहण गरिदिनको लागि हाम्रा थावी समुदायका अधिवक्ता एवं हाम्रो सम्पूर्ण पहिचानको आन्दोलनमा सारथीको रूपमा हामी युवाहरूलाई योगदान हुने आदरणीय टहल थामीज्यूलाई यो सम्मान ग्रहण गरिरहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँले उहाँको यो सम्मानलाई यहाँले चाहिँ तालीद्वारा थप ऊर्जावान बनाइदिनको लागि अनुरोध गर्न चाहन्छु धन्यवाद त्यसै गरी हाम्रो यो सम्मानको कार्यक्रमलाई फेरि निरन्तरता दिँदै नेपाल थामी समाज केन्द्रीय अध्यक्ष सुबीर थामीज्यूलाई पनि विशेष सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु कृपया सम्पूर्ण उपस्थित महानुभावहरू ताली बजाइदिएर चाहिँ सहयोग गरिदिनको लागि म पुनः अनुरोध गर्न चाहन्छु तालीलाई निरन्तर बजाइदिनु भयो भने अझ यो आफ्नो यो विशेष सम्मान ग्रहण गरिदिनको लागि म शङ्कर बहादुर थामीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु शङ्कर बहादुर थामीज्यू उहाँ चाहिँ निरन्तर रूपमा चाहिँ समाजसेवामा तल्लीन हुनुहुन्छ उहाँले चाहिँ जुन तदाग्रताका साथ देखाउनु भएको समाजसेवाप्रति जुन उहाँको निरन्तर जुन योगदानलाई कदर गर्दै उहाँलाई आज यो विशेष सम्मान यो अवसरमा गरिँदैछ धन्यवाद त्यसै गरी हाम्रो थामी समुदायमा निरन्तर थामी समुदायको लागि थामी समुदायको पहिचानको लागि थामी समुदायको उन्नतिको लागि लड्दै आउनुभएका रणबहादुर थामीज्यूलाई पनि यो विशेष सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु रणबहादुर थामीज्यू तालीको कमी भएको छ यहाँलाई फेरि आशा अनुरोध गर्न चाहे यो ताली बजाउने अवसर घरिघरि पक्कै आउने छैन यो एउटा यस्तो अवसर हो जुन हामीले आज पाइरहेका छौँ धन्यवाद मन्त्रीज्यूलाई धन्यवाद त्यस्तै गरी नेपाल थामी युवा सङ्घको तर्फबाट एउटा मायाको चिनो स्वरूप उहाँलाई प्रदान गर्ने कार्यक्रम रहेको छ यस हाम्रो कार्यक्रमका अध्यक्षज्यूलाई यो मायाको चिनो मन्त्रीज्यूलाई प्रदान गरेर यो थामी समुदाय र मन्त्रीज्यूको सम्बन्धलाई थप प्रगाढ गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु ताली बजाएर उहाँलाई चाहिँ यो एउटा यो ऐतिहासिक क्षेत्र हो जुन क्षेत्रमा हामी मन्त्रीज्यूलाई चाहिँ हामी मायाको चिनो प्रदान गर्दैछौँ यहाँले चाहिँ निरन्तर ताली बजाइदिएर अवसर अगाडि बढाउनलाई म आदि अनुरोध गर्न चाहन्छु धन्यवाद मन्त्रीज्यूको चाहिँ कार्यव्यस्तताका कारणले यो हाम्रो दोस्रो राष्ट्रिय महाधिवेशनको सम्पूर्ण सत्रमा उहाँ उपस्थित हुनुहुन्न उहाँलाई चाहिँ हामीले तालीद्वारा चाहिँ विदाई गरिदिनको लागि यहाँले हजुर गर्न चाहन्छु धन्यवाद अध्यक्ष सभाध्यक्षज्यूलाई त्यस्तै गरी कार्यव्यस्तताका कारणले हाम्रा सङ्घीय उपाध्यक्ष हिलाली बन्धु भुजेलज्यू यस कार्यक्रमबाट विदा हुनुहुँदै हुनुहुन्छ उहाँलाई तालीद्वारा चाहिँ विदाई गरिदिनको लागि म सम्पूर्णमा आग्रह गर्न चाहन्छु मन्तव्यको क्रमलाई जोड्न चाहन्छु युवा साथी
त्यो दुई पार्टी बीचमा त एकअर्कालाई चाहिँ लडाउने खुट्टा तानातान गर्ने हुन्छ नि तर एउटै पार्टी एउटै संगठन एउटै संस्था भित्र बसेर पनि हामी चाहिँ उसलेको जस पाउँछ कि अर्थात मैले पो जस पाउँदिन कि भन्ने हिसाबमा पनि हाम्रो त्यो जुन एउटा चाहिँ संगठित भएर एउटा चाहिँ यो विभेदकारी राज्य विभेदकारी चाहिँ यो राज्यको चाहिँ विभिन्न संरचनाहरू विरुद्धमा चाहिँ एकजुट भएर आवाज उठाउनुको साटो चाहिँ तपाईँ हामी नै लडिराखे पश्चात तपाईँ हामीलाई कसले पत्याउनु विशेष गरेर युवा वर्गहरूमा हामी अनेक अनेक नाममा चाहिँ हामी विभाजित भएको छौँ होइन अब पार्टीको कुरा त आइ नै हाल्यो तर हामी भौगोलिक क्षेत्रको हिसाबमा पनि अब दोलखा उदाहरणको लागि दोलखालाई चाहिँ सिन्धुपाल्चोकका युवाहरूले नमान्ने अथवा नेतृत्वले नमान्ने सिन्धुपाल्चोकहरूले उता अर्को रामेछाप इलामले नमान्ने यो भनेको तपाईँ हाम्रै लागि चाहिँ एउटा नकारात्मक भोलिको दिनमा चाहिँ परिणाम आउने व्यवहारहरू संस्कारहरू यो एकदमै हामीले गलत संस्कारको चाहिँ विकास गर्दैछौँ तर यसबिचमै फेरि पनि अब कमलको फुल हिलोमै पनि फुल्छ भनेर एउटा जुन भनाइ छ त्यस्तै तपाईँ हामी बाँस फेरि एउटा चाहिँ इनर्जेटिक युथहरू पनि आइरहनु भएको छ उहाँहरूको अभियानहरू देख्दा उहाँहरूको चाहिँ एउटा चाहिँ सक्रियता देख्दाखेरि गर्व गर्न चाहिँ हामी चाहिँ हिचकिचाउनु हुँदैन अब यस्तो कुराहरू हामीले सच्याएर जानुपर्ने छ यो कुरा चाहिँ सच्याएर जाँदै गर्दाखेरि सच्याउनको लागि चाहिँ विशेष गरेर युवा विद्यार्थी वर्गहरूले नै बढी चाहिँ यसमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ किन भन्दाखेरि अब हामी भनिन्छ नि अब परिवर्तनको सम्भाग भनेको नै युवा हो होइन त्यसो भएको हुनाले युवा वर्गहरूमा चाहिँ अलिकति बढी यो समाज परिवर्तनको लागि चाहिँ अगाडि आउनको लागि अरूलाई खैरमर पनि गर्ने हो अर्को चाहिँ जिम्मेवारी पनि चाहिँ खोज्ने हो साथसाथै हाम्रो अर्थात् मेरो पनि जिम्मेवारी के हो भनेर चाहिँ आफ्नै घरभित्रबाट सुरु गर्ने हो म तपाईँलाई एउटा उदाहरण चाहिँ पस्किन चाहन्छु उहाँको नाम नलिकन है एकदम ध्यानले सुन्नुहोला हामी सँगै नेतृत्वमा थियौँ अब म 61 सालदेखि नेपाल हामी समाजसँग जोडिएको छु कुनै न कुनै रूपमा स्थानीय जिल्ला हुँदै होइन अनि थामी समुदायको चाहिँ एउटा पहिचानको कुरा गर्ने हो भने हामीले सेतो टुका प्रयोग गर्ने उभौली उधौली चाहिँ मनाउने वर्षको दुईचोटि होइन विशेष गरेर अब हाम्रो त्यही हो पहिचानको कुरा हो अनि हामीले यस्तै कार्यक्रममा हाम्रो चाहिँ पहिचान यो हो यसो हो भन्दै हिँड्यौँ तर उहाँले चाहिँ अब पछि के गर्नुभयो भन्दाखेरि चाहिँ आफ्नै घरभित्र भएको कार्यक्रममा चाहिँ सेतो टिका प्रयोग गर्न सक्नु भएन क्या हामीसँगै यसरी भाषण गर्दै हिँड्थ्यौँ हामीले यो त दुइटा मात्रै खाँदा चाहिँ लगभग अन्न छोपिने गरीसम्म खदा माला पनि लगायौँ कतिपय ठाउँमा तर त्यसको के अर्थ रहेन जबकि हामीले आफ्नै घरभित्र परिवर्तन गर्न सक्दैनौँ तर मैले जब उहाँलाई प्रश्न सोधेपछि गर्दाखेरि उहाँ चाहिँ रिसाउनु भएको थियो कि र अन्तिममा चाहिँ मैले फेरि पनि भने अब कतिपय मैले सुरुमा भनेको थिएँ कि कतिपय कुराहरू चाहिँ हामीले कामहरू चाहिँ काम गर्ने सिलसिलामा गल्ती कमजोरी हुनसक्छ तर त्यसै कुराहरूलाई आधारमा लिएर हामीले काम गर्नेहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न प्रोत्साहन गर्ने एउटा संस्कारको चाहिँ हामीले विकास गर्नैपर्छ त्यो कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ किन भन्दाखेरि यदि त्यसो गरेन भने अब हामी पछाडि युवाहरूको नेतृत्व बिस्तारै बिस्तारै कम हुँदै जाने देखिन्छ यसरी गर्दाखेरि पनि यो युवामा नैराश्य त नहोस् भन्नको लागि पनि तपाईँ हामी सबै विशेष गरेर म तिमी भन्ने भावना भन्नुभन्दा पनि तपाईँ हामी सबै हामी भन्ने भावनाले अगाडि बढ्यौँ भने सबै कुरा छिनभरमै एउटा जातिको छडेको जस्तो परिवर्तन हुन त नसक्ला तर समय अन्तरअनुसार केही न केही परिवर्तन अवश्य पनि हुन्छ त्यो हिजोदेखि भइ पनि रहेछ जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा हुँदै अगाडि बढ्नेछ भन्ने कुरा राख्दै यो दोस्रो राष्ट्रमा अधिवेशनबाट आउने नयाँ नेतृत्वहरूलाई चाहिँ अग्रिम रूपमा चाहिँ बधाई अनि त्यस्तै गरेर अहिलेको युवा वर्गहरूले चाहिँ आफ्नो जिम्मेवारीहरू समाज त्यस्तै गरेर समुदायको चाहिँ आवश्यकतालाई हेरेर निर्वाह गर्नुहुनेछ वहन गर्नुहुनेछ भन्ने कामनासहित म बिदा हुन चाहन्छु जय भूमि देवा सेवा धन्यवाद विशिष्ट अतिथि आदरणीय सुखबीर थामीजूलाई नेपाल थामी समुदायको संस्थागत हिसाबले केन्द्रीय अध्यक्षको रूपमा चाहिँ नेतृत्व गरिराख्नु भएको छ उहाँकै निर्देश दिशानिर्देश अनुसार
नै हामी यो मातृ संगठन नेपाल थामी युवा संघ आजको यस अवस्थामा आइरहेको छ यो दौरानमा छ अतिथिगणहरु चाहिँ आइपुग्ने क्रम जारी छ म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु पूर्व नेपाल आर्मीको जुनियर कमिसन अधिकृत आदरणीय एम बहादुर थामीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु त्यसै गरी आसन ग्रहणकै क्रममा भखरै नेपाल थामी युवा संघ सिन्धुली च्याप्टरको अध्यक्ष चन्द्र थामीज्यू उपस्थित हुनुभएको छ उहाँलाई पनि यथास्थानमा आसन ग्रहण अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी नेतृत्वमा हुनुहुन्छ आदरणीय दाई महल थामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु हामी लगभग लगभग अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ यसर्थ ढिलो हाम्रो यो सङ्गठन समारोह सुरु भए तापनि हामी लगभग लगभग हाम्रो औपचारिक कार्यक्रमलाई हामीले सक्न सक्न लागेका छौँ मायाको चिनो चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ विशिष्ट अतिथि विकास सूर्य जुलाई नेपाल थामी युवा संघको तर्फबाट मायाको चिनो प्रदान गरिदिनको लागि सभाध्यक्ष र विकास थामीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरू यहाँले ताली बजाइदिएर उहाँलाई चाहिँ सहयोग गरिदिनुलाई अनुरोध गर्न चाहन्छु आदरणीय विशिष्ट अतिथिज्यू हाम्रो यो नेपाल थामी युवा संघको सङ्गठन समारोहमा आइदिनुभयो यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ आगामी दिनहरूमा पनि थामी युवाहरू सँगसँगै हुनुहुनेछ भन्ने अपेक्षा छ धन्यवाद त्यस्तै गरी आफ्नो मन्तव्य राखिदिनुको लागि यस कार्यक्रमको अतिथि रणबहादुर थामीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद मलाई यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा आयोजकप्रति आभारी छु म खास गरी हिजो लामो समयदेखि नै थामी समुदायको हकभित्रमा लाग्दै आएको छु आगामी दिनहरूमा पनि लाग्ने बाचा पनि गर्दै आगामी दिनहरूमा युवा भाइ बहिनीहरूमा मैले सकेको सहयोग गर्ने नै छु विकास भाइ संस्थापक अध्यक्ष भएर यहाँसम्म ल्याइदिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद यो महाधिवेशनबाट आउनुहुने युवा टिमलाई पनि अझ जुगार सशक्त सक्षम आओस् भन्ने हितको कामना गर्नेछु साथीहरू तपाईँहरू अब को आकाङ्क्षी हुनुहुन्छ त्यो चाहिँ म अब त मलाई त्यति थाहा छैन तपाईँलाई थाहा होला यो संस्था चलाउनलाई त्यति सहयोग चाहिँ छैन है तपाईँहरू एक अर्कासँग मिलेर को हुनुहुन्छ आकाङ्क्षीमा त्यो थाहा छैन जो भए तापनि आइन्दा दिनहरूमा यो हलमा चाहिँ 500 व्यक्तिहरू चाहिँ अर्को अर्को आउँदै आउँदो चाहिँ महाधिवेशन चाहिँ 500 होस् त्यस्तो चाहिँ जुगाल यो के को कमी हो यो के को कमी हो साथी हो अहिले अब अध्यक्षको के को वाचा प्रसादको कमीले गर्दा अहिले हामी चारजनामा भएर महाधिवेशन गरेको हेर्नुहोस् त खानीको लाजीमा त्यस कारण मैले के भने अब आउने कमिटी चाहिँ यस्तो होस् त्यस्तो होस् जुझाइ होस् साथी हो त्यो तपाईँलाई मेरो लागि मेरो एकदम शुभकामना छ अहिले कुरो अब हामी भन्छौँ आर्थिक रूपमा पछाडि गऱ्यौँ अघि हाम्रो छनेमा दिदीले भनेर जानु के दिदीले भनेर जानु आर्थिक रूपमा पर्छ हामी दिनमा 1000 कमाउँछौँ 1100 रुपियाँ खान्छौँ सुन्नुहोस् है साथी हो आर्थिक रूपमा कसरी सम्मान हुन्छ त बचाउनाले पानी बचाउनुहोस् न बचाउनाले पानी बचाउने 1000 कमाउनु हो भने 500 चाहिँ उत्रेको हालिका पानी हुन्छ के अनि फेरि आर्थिक रूपमा सम्पन्न भइन्छ त अर्काको देखेर हुन्छ आफूले बचाउनु सक्नु पऱ्यो नि त हिजो महलाई हाम्रो महलाई कता हुन्छ पछाडि हुनुहुन्छ के छौँ हाम्रो तलमाई यहीँ हुनुहुन्छ हामी कोठामा कार्यक्रम गरेर हिँड्थ्यौँ एउटा कोठा बन्द पठाएर कार्यक्रम गरेर हिँड्थ्यौँ पहिलादेखिको चाहिँ हामीले चाहिँ त्यसरी कार्यक्रम गरेर समाजलाई हुर्काइरहेको अनि अहिले राजनीतिक रूपमा पछाडि पर्छौँ राजनीतिक रूपमा किन पछाडि पर्दैनौँ त आजसम्म हामी पुन्चेसम्म मान्यता छौँ पार्वत मात्रै हामी त्यहाँको संसद हुनुपर्छ आनन्द मात्रै त्यहाँको सांसद हुनुपर्छ
धेरै कुराहरु आइसकेको छ
पुरो वक्ताहरुले धेरै कुराहरु राख्नु भएको छ त्यसमा हामीले कति कुराहरु सहमति हुन सक्छौ कति कुराहरु असहमति हुन सक्छौ आफ्नो त्यसमा मतहरु आउन सक्छ नेपालका थामीहरुको युवा नेतृत्वलाई युवा पंक्तिलाई नेतृत्व गर्नको लागि एउटा समूह एउटा नेतृत्व चयन गर्न गइरहेका छौ यसको लागि हामी सबैलाई हामीले शुभकामना दिनुपर्छ र हाम्रो दायित्व यो सभामा उपस्थित भइसकेपछि आगामी दिनको लागि आगामी 3 वर्षको लागि हामीले सक्षम नेतृत्व चयन गर्न पर्ने हाम्रो दायित्व छ त्यसमा हामी लागौ र सही नेतृत्व हामी चयन गरौ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु र म शुभकामना दिन चाहन्छु अर्को कुरा हामी किन पछाडि पर्यौ हामी किन यो अवस्थामा छौ सुन्नुहोस् भन्ने कुराहरु धेरै कुराहरु अघि पनि आइसक्यो अब त्यसमा म दोहोर्याउन चाहन्न तर केही कुराहरु हामीले बुझ्नै पनि आवश्यकता छ हामी युवा भन्छौ म आफैले पनि कहिलेकाहीँ प्रश्न गर्छु कि जुन युवा नेतृत्वको हामी कुरा गरिरहेका छौ जसले हामीलाई चाहिँ आगामी दिनमा समुदायको नेतृत्व गरेर समुदायले एउटा गन्तव्य पुर्याउँछ भन्ने आशा गरिरहेका छौ त्यस्ता युवाहरु नै हामीले वास्तवमै हाम्रो नेतृत्व भन्ने कि नभन्ने भन्ने चाहिँ एउटा प्रश्न चाहिँ यहाँ खडा हुन्छ त्यहाँनिर त्यो किन भन्दाखेरि हाम्रो जति पनि सङ्गठनहरू युवा मात्रै होइन हामी समाज लगायतका सबै सङ्गठनहरू अहिले युवाहरूकै हातमा छ हामी उमेरको मात्रै कुरा गर्ने हो भने सबै सङ्गठनहरू युवाहरूकै हातमा छ तर युवाहरूकोले नेतृत्व गरेको संस्थाहरू त्यो रफ्तारमा किन गएन भन्ने कुराहरू चाहिँ हामी खोज्नुपर्ने आजको आवश्यकता हो तुलनात्मक रूपमा हेर्दाखेरि हिजोको अवस्थाको संस्था जसरी अगाडि बढाएको थियो आज किन बढेन हिजोको अवस्थामा नेतृत्वले एक खालको आफ्नो पोजिसन राखेको थियो त्यो राजनीतिक रूपमा होस् सांस्कृतिक रूपमा होस् भाषिक रूपमा होस् त्यो नेतृत्वले आज किन पैसा जान सकेन भन्ने कुरा हामीले हेर्न आवश्यक छ हामी युवा भएर हामीले त्यति पनि गर्न सकेनौँ र हामीले त्यो दायित्व पूर्ण गर्न सकेन भने हामी सधैँ सडकमा रोएर हिँड्नु बाहेक अर्को विकल्प छैन त्यस कारण म यहाँलाई आग्रह गर्न चाहन्छु सिरियस भएर हाम्रो मुद्दा के हो हामी किन पछाडि परिरहेका छौँ र हाम्रो दायित्व त्यसमा के छ भन्ने कुराहरू हामीले विश्लेषण गर्न आवश्यक छ त्यसमा केही कुराहरू म यहाँ राख्न चाहन्छु सबैभन्दा पहिला अहिले हामी चाहिँ विभाजनको अवस्थामा छौँ त्यो धार्मिक रूपमा होस् त्यो राजनीतिक रूपमा होस् त्यो सांस्कृतिक रूपमा होस् त्यो भाषिक रूपमा होस् त्यो विभाजनको जब हामी एउटा रेखा कोरिरहेका छौँ हामी भित्रै त्यसले हामीले काहीँ पनि भुन्याउँदैन त्यसले भोलि यस्तो अवस्था आउन सक्छ कि नेपाल भन्ने ठाउँमा नेपाल देशमा चाहिँ थामी भन्ने थामी मेहुटर भन्ने एउटा समुदाय पनि थियो उनीहरूको भाषा पनि रहेछ उनीहरूको संस्कृति पनि रहेछ नेपालको राजनीतिमा उनीहरूले ठुलो योगदान गरेका रहेछ भन्ने कुराहरू इतिहासको पारामा लेख्न त्यो सम्भावना छ जसरी हामी अहिले गइरहेका छौँ हामी यो 10-15 वर्षको इतिहासलाई हेऱ्यौँ भने हामी त्यो बाटोमा गइरहेको छौँ भन्ने चाहिँ मलाई लाग्छ मेरो आफ्नो विश्लेषण तपाईँको प्रश्न सक्छ त्यसमा हामी सचेत युवाहरूले आगामी दिनहरूमा त्यस्तो खालको अवरोधहरूलाई त्यस्तो खालको बाधाहरूलाई त्यस्तो खालको समस्याहरूलाई चिन्ने कि नचिन्ने त्यो हामीले सोच्ने कि नसोच्ने त्यो सिरियस रूपमा हामीले सोच्नुपर्ने अवस्था अघि हाम्रो मन्त्रीजीले पनि भन्नुभयो कति कुराहरू भाषण थामीहरूलाई हामीले गराएको छौँ भन्नुभयो विधाको लागि उहाँले प्रस्ताव गर्नुभएछ निर्णय गर्नुभएछ हामीले ताली बजायौँ हामी पुग्यो त हामीले त्यति ताली बुझाएर पुग्यो अन्त हामी तपाईँसँग ताली मात्रै बजाउने हो कहिलेसम्म ताली बजाउने हामीले 46 सालभन्दा यता मात्रै हामीले हेऱ्यौँ भने कति वर्ष कति वर्ष हामीले ताली बजाएर बस्छौँ 20 करोड हामीहरूले ज्यान दिए हामी उहाँमा कुरा गर्छौँ मान्यजीले पनि भन्नुभयो माओवादी सशस्त्र हुँदामा कति थामीहरूले ज्यान दिए कति अपाङ्ग भए कतिले पसिना बगाए कतिले रगत बगाए तर त्यसको मूल्य थामीहरूले के पाए तिमीहरूलाई बिदा दिएर एक दिन घोषणा गरिदिएको छ त्यति भयो त हाम्रो मान्छे नेतृत्व कहिले जाने त्यहाँ हामी कहिले पनि त्यो प्रश्न गऱ्यौँ हामीले प्रश्न किन गर्न सक्दैनौँ भन्दा हामी सधैँ झोला बोक्न र अर्को पछाडि लाग्नु मात्रै हामी खुसी हुन्छ हामी आफै नेतृत्व गर्छौँ म आफै विचार दिन्छु म आफ्नो अडक कतावारी गर्छु भन्ने हाम्रो नेतृत्व खोइ त हामीले देखाएको छौँ मैले देखाएको छुइनँ अहिलेसम्म जो नेतृत्व हामीले सोचेका छौँ त्यस्तो नेतृत्वले आफ्नो विचार दिएर आफ्नो नेतृत्व दिएर मैले अहिलेसम्म देखाएको छैन तपाईँले सामान्य फेसबुकमा हेर्नुहोस् हाम्रो आशा लाग्ने नेतृत्वहरू कुनै अब पार्टीको चाकरी गर्न र उसलाई शुभकामना दिन बाहेक उसले अब केही चाहिएको छैन हो यहीँबाट सुरु हुन्छ हाम्रो विनाशको बाटो
यो कुरालाई हामी युवा साथीहरूले अब बुझ्ने कि नबुझ्ने यस्ता धेरै कुराहरू हामीले बुझ्न आवश्यक छ र त्यतातिर एटलिस्ट हामीले एउटा मात्रै काम गर्यौँ भने हामी यहाँ सहभागी यो हलमा सहभागी साथीहरूले एउटा मात्रै काम हामीले गर्न सक्यौँ भने हामीले धेरै प्रगति गर्न सक्छौँ र हाम्रो समुदायमा कन्ट्रिब्युसन हुन्छ भने लाग्छ अनि व्यक्तिगत फाइदाको लागि व्यक्तिगत स्वार्थको लागि हिँड्यो भने हामीले लिन सक्छौँ मैले पनि व्यक्तिगत फाइदाको लागि हिँड्न थालेँ भने मैले राम्रै अवसरहरू प्राप्त गर्न सक्छु तर समुदायलाई लाज राखेर आफ्नो पहिचान अस्तित्वलाई दाउमा राखेर हामीले फाइदा लियौँ भने हामी कहीँ पुग्न सक्दैनौँ मैले त्यो गरेँ भने मेरो जीवन नजिल त त्यो फाइदा होला तर म पछाडिको सन्तति कहाँ पुग्छ त्यो पिस्करबाट हामीहरू कतिजना नेतृत्व पुग्यो अहिलेसम्म र सिन्धुपाल्चोकबाट त हामी कता नेतृत्व पुगे त्यो कुरा कहिले हामीले हेरेका छौँ त्यो हेरेका छैनौँ हामीले रणवर दाईले उदाहरण दिनुभयो भैँसीको मूल्य यति गोरुको मूल्य यति थामीको मूल्य 1000 भन्दा हामीलाई चाहिँ खुसी लाग्यो ताली बजायो यो ताली बजाउनु कुरा तपाईँलाई त्यो लाग्छ त्यसकारण हामी आत्मसम्मान साथ बाँच्नको लागि सामूहिकतामा हामीले जोड दिन आवश्यक छ सामूहिक रूपमा हामीले काम गर्न आवश्यक छ सङ्गठित हुन आवश्यक छ हामी जस्तो कमजोर वर्गहरूको लागि कमजोर समुदायहरूको लागि सङ्गठन ठुलो शक्ति हो त्यो शक्तिलाई हामीले प्रयोग गर्न सक्छौँ भोलि सत्ता प्राप्तिको लागि अधिकार प्राप्तिको लागि पहिचान स्थापित गर्नको लागि जब सङ्गठनले कमजोर हुन्छ हामी सबै कमजोर हुन्छौँ हामी एक एकजना हुन्छौँ तर एकजनाले हामी कहीँ पनि पुग्न सक्दैनौँ र यो सङ्गठनलाई विभाजन गर्नको लागि सङ्गठनलाई चाहिँ विकेन्द्रित गर्नको लागि चाहिँ विभिन्न प्रयासहरू भएको हामी देख्छौँ र प्रत्यक्ष रूपमा हामी देखिरहेछौँ अहिले विभिन्न युवाहरूको नाममा चाहिँ सङ्गठनहरूले कसरी कमजोर पार्ने विशेष गरी आदिवासीहरूको सङ्गठनले कसरी कमजोर पार्ने म के आग्रह गर्छु भने जति पनि साथीहरू आकुञ्चित हुनुहुन्छ कार्य समितिमा आउनको लागि नेतृत्वमा आउनको लागि पोजिसन लिनको लागि त्यस्ता साथीहरूले कमसेकम 3 वर्षमा यो गर्छु भनेर योजना लिएर आउनुहोस् हाम्रो समस्या के छ अधिवेशन भए पनि दौडेर आइहाले मलाई अध्यक्ष चाहियो मलाई महासचिव चाहियो मलाई यो चाहियो ऊ चाहियो पद चाहियो अधिवेशनमा भोलिपल्टदेखि बेमत्ता हो त्यो नहोस् एटलिस्ट डेडिकेसन हुनु पऱ्यो हामीसँग म समुदायको लागि गर्छु है त्यो 3 वर्ष म समुदायको लागि गर्छु म सबै कुरा छ त्यो कुरा हामीले हेर्नु पऱ्यो फेरि पनि म शुभकामना दिन चाहन्छु र आगामी 3 वर्षमा जो नेतृत्व आउनुहुन्छ यहाँहरूले जुझारका साथ युवाहरूको हामीहरूको युवाहरूको मुद्दालाई पहिचानको आन्दोलनलाई अगाडि बढाउनको लागि चाहिँ यहाँहरूलाई बल मिलोस् र मैले मेरो व्यक्तिगत रूपमा मैले सक्ने सहयोग म गर्न सधैँ तयार छु हस् धन्यवाद सेवा यो हाम्रो युवा नेपाल थामी युवा सङ्घको महाधिवेशनको कुरामा जति पनि हाम्रो शुभकामना तपाईँको शुभकामनाको कुराहरू सबै गर्नुभएको छ उहाँले अब आउने नेतृत्व कस्तो आउनुपर्छ र कसरी हामीले जन्माउनुपर्छ भन्ने कुराहरू पनि उहाँले दिएर जानुभएको छ यसमा अब नयाँ आउने नेतृत्व जोसुकै आउनुहुन्छ उहाँले एउटा आफ्नो सफलतापूर्वक कुशल कार्यक्रम लिएर जानुहुन्छ भन्ने म आग्रह गर्दै 2 लाइन मेरो आफ्नो प्रस्तुति दिन चाहन्छु भूम्यादे भगलते आनन्दुनम् भूम्यादे भगलते आनन्दुनम् धम्मिको सार शर्मा पालिको अधिवेशनम् अधिवेशनम् ओ भूम्यादे भगलते पालिको अधिवेशनम् अधिवेशनम् अन्तिम चरणमा छौँ दोस्रो महाधिवेशन बाट नयाँ कार्य समिति चयन गरेर हामी बिदा हुनुपर्ने हुन्छ
र प्रशंसा पत्र लाई जोड्न चाहन्छौ हाम्रो केर सहयोग गर्नको लागि आदरणीय नेपाल थामी समाजका अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी बहिनी सर्जु थामी उहाँले पनि आज नृत्य प्रस्तुत गरिरहेको थियो सर्जु थामी त्यसै गरी समुदा थामी जीलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी बहिनी सिमरन थामी उहाँले पनि नृत्य प्रस्तुत गर्नुभएको थियो आज आफ्नो नृत्य प्रस्तुत गर्नुभएका ज्योति थामी बहिनीलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु गायन तर्फ आफ्नो चाहिँ कला प्रस्तुत गर्नुभएका बहिनी रोलिना थामीज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु बधाई दिनुभएकोमा लगभग हामी समुद्घाटन समारोहको चाहिँ अन्तिम चरणमा आइपुगिसकेका छौँ अब हामी समारोह यो जुन समुद्घाटन समारोह अन्त्यको लागि चाहिँ आउँदै हुनुहुन्छ त्योभन्दा पहिले सम्पूर्ण उपस्थित हुनुभएका थामी युवा महोदयहरू यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यस्तै गरी इन्डिजिनस टेलिभिजनबाट चाहिँ आउनुभएका आदरणीय पत्रकार उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण अतिथिगण जुन हाम्रो यो समुद्घाटन समारोहलाई चाहिँ भव्य बनाउनको लागि सभ्य बनाउनको लागि आउनुभएको छ उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यस्तै गरी सम्पूर्ण सहभागी हुनुभएका सम्पूर्णप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो दोस्रो राष्ट्रिय महाधिवेशनको समुद्घाटन समारोहलाई समापन गरिदिने हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष नेपाल थामी युवा सङ्घका अध्यक्ष विकेश थामीज्यूलाई हार्दिक अनुरोध गर्दै म महासचिव अर्थात् आजको कार्यक्रम सञ्चालक पनि यहाँहरूमाझबाट बिदा हुन चाहन्छु धन्यवाद सेवा नमस्कार धन्यवाद कार्यक्रमका सञ्चालक संस्थाको महासचिव साक्खाली थाङ्मी युवा पाली लिथाको आठाङ लङ्ट्याङ नागा बचिन्जे राखो भन्ने हाम्रो खासमा यो स्लोगानका साथ हामीले थामी युवा नेपाल थामी युवा सङ्घ नेपाल थामी समाजको छैटौँ साधारण सभाबाट 2071 साल वैशाख 7 गतेबाट चाहिँ विधिवत रूपमा यसको प्रारम्भ भएपछि यहाँसम्म आउँदाखेरि अहिले धेरै युवा साथीहरू जोडिनु भएको छ र आज यो हलमा धेरैभन्दा धेरै चाहिँ युवा साथीहरूको चाहिँ उपस्थित छ यसले पक्कै पनि आगामी दिनमा एउटा सकारात्मक सन्देश समाजमा एउटा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने विश्वास गर्दै अब कार्यक्रममा खास गरी प्रमुख अतिथि हुनुहुन्थ्यो जो बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्री माननीय विशाल खड्काज्यू विशिष्ट अतिथि हाम्रो समुदायको पहिलो अधिवक्ता पहिलो पत्रकार पनि हो उहाँ थामीज्यू त्यसै गरी द्यासमा आसिन धेरै अतिथिहरू हुनुहुन्थ्यो अहिले चाहिँ खास गरी नेपाल थामी समाजका आदरणीय अध्यक्ष सुखबीर थामीज्यू त्यसै गरी रणबहादुर थामीज्यू लगायत यो हलमा उपस्थित हुनुभएका पत्रकार साथीहरू त्यसपछि धेरैभन्दा धेरै कलाकार भाइ बहिनीहरूले चाहिँ हाम्रो एउटा सूचनालाई आधार मानेर त्यसैलाई विश्वास गरेर चाहिँ यहाँसम्म आफ्नो नृत्य चाहिँ प्रस्तुत गर्नलाई आइपुग्नुभयो साथ दिनुभयो त्यसको लागि म यहाँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु खास गरी मैले अघि पनि भने हामीले अलिकति थोरै मैले पृष्ठभूमिमा इतिहासको कुरा गरेँ इतिहास चाहिँ यो खास गरी युवाहरूले नै निर्माण गर्ने हो युवा भन्ने बित्तिकै हामीहरू खासमा यो जुन 18-35-40 वर्षसम्मका युवाहरूले नै जुट्दाखेरि आँट निकाल्दाखेरि चाहिँ हामी परिवर्तन सम्भव भएको पाउँछौँ त्यसै कारणले गर्दाखेरि यो थामी युवा सङ्घ पनि त्यसो चाहिँ बिचमा हामीलाई स्थापना भइसकेपछि केही चाहिँ नि प्राकृतिक प्रकोपहरू विपदहरू आइलाग्यो होइन हामीले चाहिँ 2072 सालको भूकम्पले पनि हाम्रो समितिको यो साथीहरूलाई चाहिँ केही अलिकति
व्यक्तिगत जीवनमा असर पर्यो त्यसैगरी अब त्यस पश्चात लगभग दुई वर्ष त कोरोनाकै काल भइहाल्यो हैन त्यो हुँदा हुँदै पनि हामीले युवा थामी युवा संघ स्थापना भएपछि खासगरी यो नेपाल थामी समाजको भातृ संस्था हो हैन भातृ संस्थाको रूपमा स्थापना भएले भएपछि युवाहरुको चाहिँ सिप विकासको लागि युवाहरुलाई सशक्तिकरण गर्नको लागि हामीले स्थापना कालमा चाहिँ युवाहरुलाई क्षमतावान बनाउनको लागि सिपमूलक युक्त थामी युवा बनाउनको लागि हामीले प्लम्बर तालिमहरु सञ्चालन गर्थ्यौं पटक पटक हामीले चाहिँ युवा सशक्त थामी युवा सशक्तिकरणका तालिमहरु सञ्चालन गरेका छौं हामीले खासगरी भूकम्पमा पनि धेरै चाहिँ जो थामी समुदायबाट पीडित हुनुहुन्थ्यो उहाँहरुलाई चाहिँ राहत वितरण गर्ने कामहरु गरेका छौं हैन भर्खरै लगत्तै चाहिँ अब यो कोरोनाको महामारीको बीचमा पनि यो थामी युवा संघले थामी समुदायको चाहिँ समुदायमा खासगरी विभिन्न खाले चाहिँ जुन ज्ञानको अभावमा चाहिँ जो कोरोना महामारीबाट चाहिँ जो आफ्नो चाहिँ ज्ञान चाहिँ गुमाउन बाध्य हुनुभएकामा समुदायहरुलाई चाहिँ हामीहरुले आवश्यक राहतहरु चाहिँ वितरण गर्न सफल भएका थियौ अनि खासमा अब थामी युवाहरुले गर्नुपर्ने कुराहरु धेरै छ यो मध्येमा थामी युवाहरु आफू चाहिँ आफू उद्यमशील हुँदै समाजलाई पनि आफूले सकेको योगदान दिनुपर्ने कुराहरु छदै छ र त्यही क्रममा चाहिँ यो थामी युवा संघको जन्म भएको र म आफू चाहिँ यो संस्थाको चाहिँ संस्थापक अध्यक्ष भएर यहाँसम्म आउँदाखेरि मैले पहिलो पटक होला काठमाडौँमा धेरै चाहिँ एउटा जनसहभागितामा थामी समुदायको सहभागितामा हामीले प्रथम राष्ट्रिय भेला चाहिँ अनाम नगरको तमु बौद्ध सेवा समितिको हलमा गरेका थियौँ त्यसपछि चाहिँ हामीले देख्छौँ खासमा सबै कुराको परिवर्तनको जस लिन त खोजे होइन तर त्यसपछि चाहिँ धेरै खाले कार्यक्रमहरू चाहिँ लगातार चाहिँ आइराखेको देखिन्छ चाहे त्यो कहिले कलाकारले कहिले चाहिँ अब थामी समाजले कहिले कसैले गरिराखे तापनि त्यो चाहिँ हामीले हाम्रो एउटा अङ्गको रूपमा चाहिँ त्यसलाई मान्नुपर्छ त्यसपछि चाहिँ धेरै कार्यक्रमहरू उत्पादन भएका छन् गर्नुपर्ने चाहिँ जोस जागर समुदायको मान्छेहरूमा आएको देखिन्छ त्यो चाहिँ एउटा हाम्रो थामी युवा संघको चाहिँ एउटा भनौँ एब्स्ट्र्याक्ट एउटा उपलब्धिको रूपमा चाहिँ हामी लिन सकिन्छ त्यसलाई अब खास गरी अब यो महाधिवेशन अब यहाँ आइराख्दाखेरि अब यो दोस्रो राष्ट्रिय महाधिवेशन हो योबाट पक्कै पनि एउटा नयाँ कार्य समिति बन्छ बन्नको लागि चाहिँ हामीले दुईवटा मापदण्ड बनाएको थियौँ यसपालि खास गरी एउटा हालको एक्जिस्टेड यो अस्तित्वमा रहेको संस्थाको साथीहरू नै पनि यसको स्वत प्रतिनिधि हुन पाउनुहुन्छ भने अर्को चाहिँ हामीले गुगल फर्म डेभलप गरेर चाहिँ जो साथीहरू थामी युवा सङ्घमा आबद्ध भएर थामी युवा सङ्घमा चाहिँ अब आउने चाहिँ जुन समिति बन्छ त्यसमा चाहिँ आफ्नो मताधिकार प्रयोग गर्ने एउटा हामीले विकल्प राखेका थियौँ धेरै साथीहरूले त्यो पनि चुज गर्नुभएको थियो यद्यपि आज हुनुहुन्न आज केही साथीहरू हुनुहुन्छ र हामीले यो महाधिवेशनबाट 15 जनाको केन्द्रीय कार्य समिति निर्माण गर्छौँ होइन जसमा अध्यक्ष वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष महिला उपाध्यक्ष महासचिव उपमहासचिव हुँदै दुईजना विभागीय सचिव तथा उहाँ केन्द्रीय सचिव नै हुनुहुन्छ र प्रदेश इन्चार्जहरू पनि हुनुहुनेछ र एकजना केन्द्रीय कोषाध्यक्ष त्यसपछि बाँकी सदस्यहरू हामीले यहाँबाट आज निर्माण गर्नेछौँ हामी लामो समयदेखि यो थामी युवाको चाहिँ महाधिवेशन हुन सकिराखेको थिएन भनेर चाहिँ भनिराख्दाखेरि खासमा युवा नेतृत्वहरू पनि जुन हिसाबले विकास हुनुपर्थ्यो त्यो पनि अलिक कम भएको देखिन्छ र अब हामीले स्थापना भइसकेपछि दोलखा बाहेक खासमा सिन्धुली र सिन्धुपाल्चोकमा चाहिँ हामीले हाम्रो जिल्ला समितिहरू निर्माण गरेका छौँ र भर्खरै पनि हामीले दोलखामा निर्माण गर्ने प्रयास गरेका थियौँ एकदेखि त्यो सफल हुन सकेन र यही क्रममा अब आउने कमिटीले चाहिँ बाँकी कार्यभार एउटा घोषणा पत्र बनाएर एउटा रुटिन बनाएर होइन मासिक रूपमा चाहिँ आफूले गर्ने चाहिँ कार्यतालिका बनाएर थामी युवाहरूलाई सशक्तिकरण गर्दै थामी युवाहरूलाई एउटा उद्यमशील बनाई थामी युवाहरूलाई चाहिँ क्षमता विकास गर्दै स्वावलम्बी बनाउनको लागि चाहिँ यहाँले पहल गर्नुहुनेछ र म आफू यहाँ रहँदा वा नरहँदा पनि म आफू संस्थापक अध्यक्ष भएको हिसाबले मैले यो संस्था यो समितिलाई आफूले सक्ने भरपूर सहयोग सरसल्लाह सकेको दिने नै छु र हाम्रो यो महाधिवेशनमा खास गरी जो जति प्रत्यक्ष अथवा अप्रत्यक्ष जोडिनुभयो र धेरैजनाले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ होइन सबैजनाको नाम लिन मैले यहाँ
त्यति न्यायोचित ठान्दिन व्यक्तिगत रूपमा तर यो खासमा तपाईले ब्यानरमा पनि देखिसक्नु भएको छ मुख्य सहयोगीको रूपमा चाहिँ हामीले आफ्नै समुदाय समुदायलाई लिएका छौ र उहाँहरुको चाहिँ सहयोग बिना पक्कै पनि यो कार्यक्रम चाहिँ सम्भव बन्दैन थियो त्यसो भएको कारणले जो जति मेरो कार्यकालभरि अथवा म यहाँसम्म आइराख्दाखेरि र यो दोस्रो राष्ट्रिय महाधिवेशन सफल हुनको लागि यहाँहरु जो जतिले प्रत्यक्ष रूपमा आर्थिक सहयोग गर्नु भएको छ जो ट्यासमा आसिन दाइहरु पनि हुनुहुन्छ यहाँहरुप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अब गर्ने साथीहरुलाई खास मैले यो केही कुरा चाहिँ मलाई भन्नै पर्छ अब हामी सिस्टम बनाउने हामी युवाहरु अलि चाहिँ अब एक हिसाबले सिस्टमको पछि चाहिँ आइराख्दाखेरि हैन एउटा प्रणाली प्रति चाहिँ कटिबद्ध भएर हामी हिन्न पर्छ भन्ने कुरा गरिराख्दाखेरि हामीले कतिबेला व्यवहारिक रूपमा चल्न पर्ने कतिबेला चाहिँ हामीले नीतिगत कुरालाई मान्न पर्ने यो दुईटै कुरा चाहिँ अहिलेको यो महाधिवेशनबाट बन्ने कमिटीमा त्यो व्यवहारिक पक्ष पनि एउटा मुख्य एउटा बाटो बन्ने छ भने एउटा नीतिगत कुरा पनि त्यसको चाहिँ एउटा उपाय हुनेछ खासगरी धेरै साथीहरूलाई अब नेतृत्वमा आउन पाएको थियो भन्ने धेरैको चाहना हुँदाहुँदै पनि इतिहासले चाहिँ थोरै मान्छेहरूलाई त्यो अवसर दिन्छ र त्यो मान्छेले वास्तवमा साच्चै आफ्नो चाहिँ जिम्मेवार भएर आफ्नो कार्यकालभरि केही गरेर देखाउन पर्ने समुदायको जुन अवस्था जर्जर अवस्था पर्दै समुदायलाई उत्थान गर्नको लागि यहाँहरूले लागिदिनुपर्छ भन्ने कुरा राख्दै हामीले यो अब बाहिर चाहिँ खाजाको व्यवस्था गरेका छौँ धेरैजनालाई भोक लागिसकेको छ भित्र चाहिँ खान नपाइने भएको भएर हामीले त्यो यहाँ व्यवस्था गर्न सकेनौँ र त्यसपछि चाहिँ हामी खाजा खाइसकेपछि सम्भवतः हामीले अब बन्द सत्र सुरु गर्छौँ तर बन्द सत्रमा बस्न चाहने जो जति हुनुहुन्छ यहाँहरूलाई बन्द सत्रमा बस्न सक्नुहुनेछ भाग लिन सक्नुहुनेछ हामी त्यति धेरै चाहिँ अटोक्रेटिक बनाउन खोजेका छैनौँ तर यद्यपि बन्द सत्रमा प्रतिनिधिहरू मात्रै बस्न पाउने चाहिँ त्यो खालको प्रोभिजन हुन्छ अब यो हाम्रो समुदायको साझा संस्था हो यहाँ त्यो धेरै चाहिँ चलखेल हुन्न त्यो धेरै चाहिँ अब होइन विभिन्न गलत प्रयत्नहरू गर्नुपर्ने त्यस्तो आवश्यक पर्दैन त्यसो भएको कारणले पहिला हामी खाजा खाउँ र यो खुला सत्रलाई चाहिँ नि यहीँ मैले चाहिँ अन्त भएको घोषणा गर्दै बाँकी चाहिँ हामी बन्द सत्रमा फेरि खाजा खाइसकेपछि यही हलमा चाहिँ फेरि पनि प्रवेश गर्दैछौँ र हामीले ऐतिहासिक दोस्रो राष्ट्रिय महाधिवेशन सफल पार्दै र एउटा चाहिँ नयाँ कमिटी चाहिँ यहाँबाट हामीले फर्मेसन गरेर जानेछौँ त्यही कुरा मैले यहाँलाई जानकारी गराएँ धन्यवाद शुभ निको सारी थाङ्मी भाषाको टेलिभिजन कार्यक्रमको 39 एपिसोडको लागि नियनी थाङ्मी सारा पालीको दोस्रो राष्ट्रिय महाधिवेशनको गुरी झलक पाली चिखेतवान कुन्नानी आलिनिन प्रतिक्रिया पिसाका मालुमायनी बेगाली हप्ता निय बेगाली कार्यक्रम केल्ती केलिदु त्यति बेलाको लागि गाई विकास कायो विदा पिनिङ सेवा आङो मासङ नदु साय साङ गौ साय मासङ नदु साङ